हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। यस्ता प्रकारले पराशरजी महाराजले मैत्रेयलाई बताउँदै जानु हो। यसै प्रकार ती राजकुमार ध्रुव सम्पूर्ण विषयहरू सुनिसके पछाडि ती ऋषिहरूलाई प्रणाम गरेर त्यस वनबाट निस्किए। आफ्नो आत्मालाई कृतकृत्य अर्थात् अत्यन्त आनन्दित भएको अनुभव गर्दै उनी परम पवित्र यमुना नदीका किनारमा रहेको मधु नामको वनमा गए। त्यस स्थानमा पहिले मधु नाम भएका एक दैत्यले निवास गर्दथे। यसै कारणले त्यो स्थान पृथ्वीमा मधुवनका नामले अत्यन्त प्रख्यात भयो। जुन स्थानमा मधुका पुत्र अत्यन्त शक्तिशाली लवण राक्षसको वध हत्या गरेर शत्रुघ्नले मथुरा नाम भएको नगर बसाएका थिए। अर्थात् जहाँ जुन मधुवनमा परब्रह्म परमात्मा भगवान श्रीहरिले सदा सर्वदा निवास गर्नुहुन्छ, त्यही सबै किसिमका पापहरूको पूर्ण रूपमा विनाश गराइदिने अत्यन्त पवित्र तीर्थस्थलमा ध्रुवले आफ्नो कामना पूर्तिका लागि तपस्या आरम्भ गरे। मरीचि आदि मुख्य ऋषिहरूले जस्ता प्रकारले उपदेश दिएका थिए त्यसरी नै ध्रुवले आफ्नो हृदयमा विराजमान रहनुभएका सम्पूर्ण जगतका पिता भगवान श्री विष्णुको ध्यान गर्न थाले। अनन्य चेतसस्तस्य ध्यायतो भगवान् हरिः सर्वभूतगतो विप्र सर्वभावगतो भवत्। इसरी अत्यंत एकाग्रता पूर्वक परमात्मा को ध्यान गरिरहेका ध्रुवका हृदयमा सम्पूर्ण प्राणीहरूमा अवस्थित भगवान श्रीहरि सर्वभाव पूर्वक विराजमान हुनुभयो। हे मैत्रेय, योगी ध्रुवका हृदयमा परब्रह्म परमात्मा श्री विष्णु विराजमान हुनु भइसकेपछि सम्पूर्ण प्राणीहरूलाई धारण गर्ने पृथ्वीले पनि त्यसको भार सहन गर्न अर्थात् धारण गर्न सकिनन्। यसपछि जब ध्रुव बायाँ चरण अर्थात् गोडालाई आधार स्तम्भ मानेर उभिन्थे, तब पृथ्वीको बायाँ तर्फको आधा भाग र जब दाहिने गोडालाई आफ्नो आधार स्तम्भ बनाउँथे, तब पृथ्वीको दाहिने पट्टिको आधा भाग भाँचिएको जस्तो हुन्थ्यो। तर जब ध्रुव आफ्नो गोडाको बुढी औँलाले पृथ्वीलाई दबाएर उभिए, तब पर्वतहरू सहित पृथ्वी पनि कम्पायमान भयो अर्थात् थरथर हल्लिन थाल्यो। नदी नाला समुद्र आदि सबै अत्यन्त उत्तेजित भएर चारैतर्फ छताछुल्ल भए। तिनीहरूको उत्तेजनालाई देखेर देवताहरू पनि अत्यन्त व्याकुल भए। त्यसपछि अत्यन्त व्याकुल भएर याम नाम भएका देवताहरूले इन्द्रसँग परामर्श गर्न थाले। ध्रुवको ध्यान भङ्ग गराउने उपाय खोज्न थाले। यसरी कुष्माण्ड नाम भएका उपदेवताहरूले अत्यन्त विचलित इन्द्रसँग सहकार्य गर्दै अनेकौं स्वरूपहरू धारण गरेर ध्रुवको तपस्या भङ्ग गर्ने कार्य आरम्भ गर्न थाले। त्यस समयमा मायाद्वारा रचना गरिएकी उनकी माताको प्रतिमूर्ति सुनीति बनेर आँखाहरूमा आँसु भरेर ध्रुवका अगाडि प्रकट भएर करुणाले पूर्ण रूपमा युक्त भएर वचनहरू भन्न थालिन्। हे छोरा, तिमी यो आफ्नो शरीरलाई हानि पुर्याउने तपस्यालाई छोडिदेऊ। मैले अनेकौं किसिमका कामनाहरूका माध्यमद्वारा अनेकौं कष्ट सहेर तिमीलाई प्राप्त गरेकी हुँ। हे वत्स, केवल सौतेनी आमाका वचनले गर्दा तिमी म एक्ली अनाथ आमालाई नछाड। मेरा लागि तिमी एकमात्र आधार हौ, अरू कोही छैन। त्यसैले यो तपस्याको त्याग गरिदेऊ। कहाँ तिम्रो 5 वर्षीय बाल्यावस्था र कहाँ त्यो अत्यन्त कठोर तपस्या। हेर, यो कुनै फल नदिने र अत्यन्त कष्ट हुने तपस्याको त्याग गरेर
आफ्नै सामान्य अवस्थामा अवस्थित हो। तिमी यो खेलकुदमा रमाउने समय हो। त्यसपछि अध्ययनको समय आउँछ। त्यसपछि सम्पूर्ण भोगहरूको कामना गर्ने अवस्था आउँछ र त्यसपछि अन्त्यमा तपस्या गर्नु उपयुक्त हुने भएकाले हे बाबु, तिमीले यो तपस्या गर्ने कार्यलाई त्यागिदेऊ। हे छोरा, जुन तिम्रो खेलकुद गर्ने समय छ त्यही अवस्थामा यस्तो अत्यन्त भयानक तपस्या गरिरहेका छौ। के तिमीले आफूलाई पूर्ण रूपमा विनाशको मार्गमा लगाउन खोजेका हौ त? हे छोरा, तिम्रो सर्वोत्तम धर्म त मलाई प्रसन्न गराउनु हो। यसै कारण तिमी आफ्नो आयु र अवस्था अनुसारका प्रचलित कर्महरूमा मात्र लाग। यस्तो अज्ञात कार्यमा नलाग र आफ्नो मनलाई यो तपस्या रूपी कर्मबाट बाहिर निकाल, अर्थात् यो उग्र स्वरूप तपस्याको त्याग गरिदेऊ। हे बाबु, यदि तिमीले आजै यो कठोर तपस्याको त्याग गरिदिएनौ भने मैले नै तिम्रो अगाडि यही स्थानमा आफ्नो प्राणलाई परित्याग गरिदिनेछु। यसरी भगवान विष्णुमा चित्त पूर्ण रूपमा अवस्थित भएको हुनाले ध्रुवले ती मायारूपी सुनीतिले आँखामा आँसु भरेर यस किसिमले बिलौना गरिरहेको देखेर पनि नदेखि जसरी नै तपस्यामा लागिरहे। त्यसपछि हे बाबु, यहाँबाट छिटो भाग, हेर यो अत्यन्त डरलाग्दो भयानक जङ्गलमा यी अत्यन्त डरलाग्दा राक्षसहरू हातमा अस्त्र शस्त्र लिएर आइरहेका छन् भनेर ती मायारूपी सुनीति त्यहाँबाट गइन् र त्यहाँ जसका मुखबाट अग्निको ज्वाला निस्किरहेका थिए यस्ता अनेकौं राक्षसहरू हातमा विभिन्न किसिमका हात हतियार लिएर प्रकट भए। यसपछि ती राक्षसहरू आफ्ना हातमा भएका अत्यन्त चम्किला शस्त्रहरू घुमाउँदै ती राजकुमार ध्रुवका अगाडि अत्यन्त डरलाग्दो कोलाहल मच्चाएर भयानक आवाज निकालेर कराउन थाले। यसरी एकाग्र चित्त भएर योगमा पूर्ण रूपमा लागेका बालकलाई भयभीत गराउनका लागि आफ्ना मुखबाट अग्निको ज्वाला निकालिरहेका सैकडौं यस्ता प्रकारका भयानक आवाजहरू निकालेर कराउन थाले। ती राक्षसहरूले पनि यसलाई काट मार भनेर अत्यन्त उच्च स्वरमा कराउन थाले। त्यसपछि सिंह, ऊँट, मकर आदि यस्ता प्रकारले मुख भएका ती राक्षसहरू राजकुमार ध्रुवलाई भयभीत गराउनका लागि विभिन्न किसिमको गर्जना गर्न थाले। तर भगवान गोविन्दको एकाग्र चित्त भएर ध्यान गरिरहेका ती बालक ध्रुवले ती राक्षसहरू, उनीहरूका ती भयानक शब्द र स्यालहरू र अस्त्र शस्त्र, उनीहरूका ती भयानक यस्ता प्रकारका ती कुराहरूलाई प्रत्यक्ष देखिनन्। ती पूर्ण रूपमा एकाग्रचित्त भएका राजकुमारले ध्रुवले आफ्नो आश्रय स्वरूप परब्रह्म परमात्मा भगवान विष्णुलाई मात्र देखिरहेका थिए र उहाँ बाहेक अन्य कुनै पनि प्रकारको वस्तुलाई देखेका थिएनन्। त्यसपछि सम्पूर्ण माया विनष्ट भइसके पछाडि उनीसँग पराजित हुनुपर्ने आशंकाले गर्दा देवताहरूमा अत्यन्त व्याकुलता उत्पन्न भयो र अर्थात् उनीहरू नै अत्यन्त भयभीत भए। यसै कारणले राजकुमार ध्रुवको तपस्याबाट अत्यन्त डराएका सम्पूर्ण देवताहरू जम्मा भएर जगतका उत्पत्तिकर्ता, जन्म र मृत्युका पूर्ण रूपमा रहित शरणदायक भगवान परमात्मा श्रीहरिका शरणमा गएर भन्न लागे। देवताहरूले भन्दछन्, देवदेव जगन्नाथ परेश पुरुषोत्तम ध्रुवस्य तपसा तप्तास् त्वां वयं शरणं गताः। देवताहरूले भन्दछन्, हे देवादिदेव, हे जगन्नाथ, हे परम आत्मा, हे पुरुषोत्तम भगवान, ध्रुवको तपस्यालाई देखेर अत्यन्त भयभीत भएका हामी सम्पूर्ण देवताहरू हजुरका शरणमा आएका छौं। हजुरले हामीहरूको रक्षा गर्नुहोस्। हे परमदेव, जसरी शुक्ल पक्षका समयमा दिन प्रतिदिन आफ्ना कलाहरूका माध्यमद्वारा चन्द्रमा बढ्दछन् त्यसै गरी नै राजकुमार ध्रुव पनि आफ्नो तपस्यामा अगाडि बढिरहेका छन्। यसै कारणले उनीसँग हामी अत्यन्त त्रसित भएका छौं। प्रभु हे जनार्दन, राजा उत्तानपादका पुत्र बालक ध्रुवको तपस्या देखेर अत्यन्त डराएका हामीहरू हजुरका शरणमा आएका छौं। हजुरले उनीलाई तपस्या गर्नबाट रोकिदिनु पर्यो। महाराज, हामीलाई जानकारी छैन। इन्द्रत्व वा सूर्यत्वको कामना गर्दछन् अथवा कुबेर, वरुण वा चन्द्रमा पदको प्राप्त गर्ने अभिलाषा लिएर
यस्तो अत्यन्त प्रकारको कठोर तपस्या गरिरहेका छन्। यसै कारणले हजुरले हामी सबैको रक्षा गरिदिनुहोस्। हे सर्वेश्वर परमात्मा, हजुर हामीहरूसँग प्रसन्न भइदिनुहोस् र हाम्रा हृदयमा जुन त्रासको बीजारोपण भएको छ त्यसको निवारण गरिदिनुहोस् र बालक ध्रुवलाई यो अत्यन्त कठोर तपस्या गर्नबाट रोकिदिनुहोस् प्रभु। यस्ता प्रकारले के गर्न थाले, सम्पूर्ण प्रकारका देवी देवताहरूले भगवान विष्णुसँग बिन्ती गर्न थाले ध्रुवको तपस्यालाई भङ्ग गराउन अथवा ध्रुवको तपस्यालाई पूर्ण गराउनका निम्ति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति।